रातिकानी धर्मा अलक ढल्कियो छाती माया को आगो सल्कियो रात टीका भन्दै त्यो बच्चा नास्तिकै त्यो टिभीमा बस्थ्यो अनि प्रमोद खरेलजी कता अब लक्की बोयको कुरा सुनौ लक्की सन लक्की बोय अब के भन्छन् त अङ्कित शर्मा नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा धेरै कुरा छैन भन्नलाई तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि र सङ्गीत अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्रागीहरूसँग बुद्धिदयहरूसँग सेटमा काम गर्न बसन सिक्दा हजुर पहिलाको सो त्यही हो अहिले अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाउँ भन्ने इच्छा राखेको छु थ्याङ्क यू धेरै धेरै धन्यवाद अल द बेस्ट अङ्कितलाई अबका लागि लकी गर्ल साम्राज्ञीका कुरा सुनिए होइन त साम्राज्ञी नमस्ते यहाँ आउनुभएको सबैजनालाई एकदमै खुसी लागिरहेछ आज आई थिङ्क दिस इज नट माई फर्स्ट तर दिस इज माई सेकेन्ड ट्रेडिसनल सङमा मैले पर्फर्म गरेको तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो किनकि यो गीत चाहिँ आई थिङ्क आई वाज धेरै ग्रेट फोर ग्रेट थ्रीमा थिएँ रात टिका भन्दै त्यो बच्चामा नाच्थ्यो त्यो टिभीमा बस्थ्यो अनि बिहामा पनि मामुहरू र पापाको हातमा चाहिँ जान्थ्यो यो गीत बस्थ्यो कि सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ अनि एकदमै खुसी लाग्यो बच्चामा मन पऱ्यो गीतमा आफै ठुलो भएपछि नाच्नु पायो पर्फर्म गर्नु पायो त्यही हो असोज दशपति मुभी रिलिज हुँदैछ तपाईँहरूको माया र साथ दिनुहोला थ्याङ्क यू प्रमोद खरेलजी कता आएन नि अहिलेको स्टार प्रमोदजी ल सक्यो प्रमोदबाटै बिग मार्न मेरो अलिकति शान्त हुनु पऱ्यो तपाईँको लागि एकचोटि जोड्दा मलाई थाहा छ एकछिन पहिला अब यो एउटा काम के सक्काम भन्दाखेरि कार्यक्रमलाई सक्काम सकाएपछि तपाईँहरूको जिज्ञासा जे छ उहाँहरूले दिनुहुन्छ अब प्रमोदजीले गीत गाउनुहुन्छ गाइसके पछाडि उहाँले केही भन्दै अङ्कित र साम्राज्ञीले रातो ठिकानेदारमा हामीसँगै यहाँ नाच्नुहुन्छ लु पहिला चाहिँ थ्याङ्क यू नरेश दाइ यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाइले फोन गर्नुभएको थियो म छोटो अलिक इन्ट्रेस्टिङ छ फोन गर्नुभयो म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको गाउने हो भनेर मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो ए दाइ मजाक नगर्नु न रातो टिका नसुने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर अनि दाइले गाउँछु दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ अलिअलि एक्टिङ पनि गर्थेँ अलिअलि नाच पनि सिकाउँथेँ भएको जति जम्मै गर्थेँ त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत त दाइ हो अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ अनि विशेष चाहिँ म सम्बोधित सरसँग फेरि एउटा हिम गीतबाट जोडिन पाएँ थुप्रै हामीले काम गरेको छौँ सम्बोधित सरको बारेमा यो गीत यसरी गाउनु भयो म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइनमा भन्छु सम्बोधित सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको अनि मैले सुनाएँ अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भनेको एकदम कति होइन कति हिँड्छ भने मैले हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ झापाकै मान्छे छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने तपाईँले सम्झी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले
त्यति गीतहरू छ अनि त्यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा हुन्छु जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ म त्यतिखेर एउटा बाइक चलाउँथेँ त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गल भइसकेको थिएँ अनि गएँ गइसकेपछि हेलमेट लाएरै पाँच तला माथि चढेछु भित्र बसेँ कसरी खोलेँ म हेलमेट खोलेँ त्यसपछि रुमाल खोलेँ रुमाल खोलेपछि ओ तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ होइन होइन सिङ्गर होइन म उसको मिताई हो एउटा बहिनी लिएर गएको थिएँ उसको मिताई हो र सेम प्रमोद जस्तै छ त अनुहार भने के नाम तपाईँ भनेको अशोक शर्मा भनेदेखि त्यो कुरा दाईसँग जोडिनु पाएँ खुसी लाग्यो अनि त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुइसकेको छ त्यस कारणले गर्दाखेरि थ्याङ्क यू सो मच आज रातो टिका अघि युट्युबमा रिलिज भएछ यति राम्रो कमेन्ट आएको रहेछ खुसी लाग्यो सबै अडियन्सलाई थ्याङ्क यू म छोटो सुनाउँछु गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राकी र अङ्कितजीको अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु किनभने यो गीतको असली सुरु त र यो गीत रात टीका निधरमा झलक झल्कियो छातीभित्र मायाको आगो झल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार बस्दाखेरि धेरै रातहरू प्रायः जस्तो राति हामी बस्थ्यौँ अलिअलि यो पनि चल्थ्यो त्यति बेला अनि किन चल्थ्यो अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नु यो समुदायले त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ त्यस कारणले अब उमेश त साथी नै हो भोलि ठुलो भएर अहिले साथी नै हो उमेश के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर यो गीत तिमी नै गाउँ तिम्रै स्वरमा हामी यस यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गा अनि गाएपछि उसले के भन्यो भने अशोक हेर यो अब मैले 22 वर्ष अगाडि गीत गाएको अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ मेरो स्वर उसलाई सुहाउँदैन तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भने समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्सु नै कुरा थिएन पहिलो दिन उसले गाउन सकेन हुन त अलिकति ऊ अस्वस्थ पनि थियो अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्र
प्रोग्रामहरु पनि क्यान्सल गर्यो उता पोखरातिर कता कता प्रोग्रामहरु क्यान्सल गरेर औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्ता पछि आएर गीत गाए एकदम राम्रोसँग गाए तपाईँहरूको अगाडि सधैँ छ यो गीतको सिर्जना त्यसरी भएको छ र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार गायक गायिका जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मिहिनेत गर्नु भएको छ तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि एउटा अहिले सबभन्दा मलाई खुसी लागेको गर्व लागेको कुरो चाहिँ के हो भने उमेश पनि मैले उमेश तिमी आऊ है आजको कार्यक्रममा तिमीले आउनुपर्छ भन्दाखेरि म आउँछु नि किन नआउने यार भनेर ऊ पनि आयो आ यो यो एउटा स्पिरिट एउटा त्यही गीतमा गाएको पहिलाको गायकले अहिले को जल्दो बल्दो गायकलाई त्यो आफ्नो समयलाई हस्तान्तरण गर्नु भनेको यो चान्सुने कुरा हो जस्तो मलाई लाग्दैन यो स्पिरिट चाहिँ हामीमा सबैमा हुनुपर्छ हामीले अरू पनि कुनै गीत त्यसरी हामीले रिमेक गऱ्यौँ भने त्यसलाई रिरेकर्डिङ गऱ्यौँ भने यो प्रथा चाहिँ राखौँ पहिलाका गीत गायक गायिका को पनि सहमति लिएर उनीहरूको पनि सहभागितामा गऱ्यौँ भने बेहतर हुन्छ भन्ने मेरो सोच छ र अङ्कितको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ यो मेरो छोरा वास्तवमा आज एउटा नायकको रूपमा छ सायद यो संसारमा यो हुँदैन किनभने एउटा यत्रो यस्तो चाहिँ एकदमै ठुलो घटना छ जब यो पेटमा थियो जब यो 7 महिनाको थियो त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भनेन अनि मैले पनि यसो सुने होइन बच्चा चलेको थिएन अनि हतार कता हामीले चाहिँ हस्पिटल लिएर आयौँ 7 महिनाको थियो हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पावरोडीको छेउमा थियो अनि त्यसपछि त्यहाँ आइसकेपछि डक्टरले डक्टर भोला रिजाल र डक्टर सुपत्रा कोइराला उसको डक्टर थियो गाइनेकोलोजिस्ट अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने अशोक एकचोटि दिने यता हो मैले आज डक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ अनि भोला दाईले म मेरो एकदमै शुभकामना छ अनि अर्को डक्टर हुनुहुन्छ डक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने अब हेर अशोक हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो तिम्रो वाइफलाई बचाउने हो किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ सायद राइट डिसिजन पनि त्यही थियो अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ बच्चा निकाल्ने बित्तिकै डक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो के यत्रो थियो त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने अब त्यो पनि छ अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले किनभने त्यो त्यो एङ्कोभिटरभित्र चाहिँ राख्नुपर्ने किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो त्यति बेला समुदाय निर सादाय किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो म चाहिँ अब यता होम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो कोही पनि थिएन अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने तँलाई जन्म दिने चाहिँ हामी हौ तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो तिनजना मान्छे हो जसलाई कहिले पनि नबुझ्नु डक्टर रमेश मल्ल डक्टर के अरे भोला रिजाल र डक्टर सुपत्रा कोइराला वास्तवमा ऊ तिनजनाले
यसलाई बचाएको र मलाई आज खुसी लाग्छ. मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला. म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु भन्थ्यो होला. तर मेरो छोराले चाहिँ म फिल्ममै पढ्छु सर र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो. किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु. र त्यो मेरो जुन सोच छ त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेछ. त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदिन थिएँ होला. मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै र त्यो 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी. त्यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद. आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. हामीले चलचित्रलाई सक्दो प्रयास गरेको छु. मेरो टिमको अरू कलाकार प्राविधिकहरू जुन हुनुहुन्छ उहाँहरूले पनि अथक प्रयास गर्नुभएको छ. सबै मिलेर यसलाई बेटर बनाउने हामीले कोसिस गरेका छौँ. अब हाम्रो त कोसिस मात्रै हो गर्ने भनेको. हामीले अब यो राम्रो बन्यो बनेन भने त असोज 10 गते जब स्क्रिनमा आउँछ त्यति बेला दर्शकले यसको मूल्याङ्कन गर्नेछ. र यति भन्दै पुनः एकचोटि यहाँ सबै आइदिनु भएकोमा म धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो युट्युब म्याच धन्यवाद.